हेलो स्टुडेन्ट्स हामी रिफ्लेक्सनको बारेमा पढिरहेको थियौँ रिफ्लेक्सन अन एक्स एक्सिस सकिसकेका थियौँ अब रिफ्लेक्सन अन एक्सिस पढ्दैछौँ यहाँ हेर्नुहोस् रिफ्लेक्सन अन वाइ एक्सिस गर्दाखेरि त्यसको मिरर इमेज बनाउने हो वाइएक्सिसलाई मिरर सम्झिनुहोस् यो एक्सिस भयो वाइएक्सिसलाई मैले मिरर सम्झेँ मैले लिएको छु पोइन्ट ए माइनस फोरकोमा फाइभ यसको मिरर इमेज यो बीबाट पनि सेम डिस्टेन्समा राइटतिर बन्छ यो लेफ्टतिर छ भने राइटतिर बन्छ भनेपछि यो माइनस फोर यतातिर नेगेटिभ एक्सिस हो यता पोजिटिभ एक्स एक्सिस हो त्यही भएर यो माइनस फोर प्लस फोर हुन्छ फाइभ त हेर्नुहोस् त माथितिर पोजिटिभ एक्सिस त्यसो भए यताको फाइभ यता पनि फाइभ नै हुन्छ त्यस भए हाम्रो एन्सर यो माइनस फोर प्लस फोर भइदियो फाइभ चाहिँ फाइभ नै भयो भन्नुको मतलब एक्सको एक्सलाई माइनस एक्समा चेन्ज भयो तर वाइ त वाइ नै बस्यो त्यस भए एक्स एक्सिस वाइ एक्सिसमा रिफ्लेक्सन गर्दा के भयो ए एक्स कमा वाइ चेन्ज भयो एडस माइनस एक्स कमा वाइमा यसरी तपाईँहरूले यो गर्न सक्नुहुन्छ है त एकदम सजिलो एउटै कन्सेप्टले सबै क्वेसनहरू सल्भ हुन्छ सबै सबै तरिकाको क्वेसनहरू यसको थ्योरिटिकल प्रुफ हेर्नुहोस् त यहाँ के गर्ने यो बिच्चको बी पोइन्ट भनेको मिड पोइन्ट हुन्छ मिड पोइन्ट यो बीको कोर्डिनेट कसरी लेख्ने हेर्नुहोस् त एक्स एक्सिसमा त केही पोइन्ट गएकै छैन त्यस भए एक्स एक्सिसमा जेरो कम्पोनेन्ट वाइ एक्सिसमा यही लाइनसँग इक्वेल छ त्यस भए वाइ कम्पोनेन्ट मिड पोइन्ट फर्मुला लगाइदिनुहोस् यो एक्स कम्पोनेन्ट भनेको जेरो छ जेरो भनेको यो एक्स प्लस एक्स ड्यास डिभाइडेड बाई टू हो यो जेरो इन्टु टू जेरो भयो एक्स प्लस एक्स ड्यास इक्वल्स टू जेरो मतलब एक्स ड्यास भनेको माइनस एक्स आयो यसमा हेर्नुहोस् वाइ छ वाइ इक्वल्स टु वाइ प्लस वाइड्यास डिभाइडेड बाई टू यो टु वाइ भयो टुवाई माइनस वाइ भनेको के भयो त वाइ भयो त्यसो भए वाइ इक्वल्स टु वाइड्यास भयो यसरी तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ ओके अब हामीले के पढ्दैछौँ रिफ्लेक्सन अराउन्ड रिफ्लेक्सन अराउन्ड के सक्यौँ हामीले वाइ एक्सिस सक्यौँ अब हामीले रिफ्लेक्सन अराउन्ड वाइ एक्सिस सकिसकेपछि रिफ्लेक्सन इन अ लाइन प्यारल टु एक्स एक्सिसको बारेमा गर्दैछौँ है त यहाँ हेर्नु सबैले रिफ्लेक्सन अ लाइन प्यारल टु एक्स एक्सिस एक्स एक्सिससँग प्यारल हुने लाइनमा एक्स एक्सिससँग प्यारल हुने लाइन यो लाइनलाई कन्सिडर गरे जहाँ एक्स कम्पोनेन्टको जहाँ यसको वाई कोअर्डिनेट छ वाइ इक्वल्स टु के छ भनेर मैले सपोज गरेँ यहाँनिर मैले एउटा पोइन्ट लिएँ पिएक्स कमा वाइ यसको मिरर इमेज तल बन्यो पिड्यास एक्स ड्यास कमा वाइड्यास यसको मिड पोइन्ट मैले यो पोइन्ट एमलाई माने इसक वाई कोर्डिनेट कैन त के एक्स कोर्डिनेट को वालू कैक्स सीम्पली एक्स कोर्डिनेट एक्स को वाल्यू हेन एक्स प्लस एक्स डैस डिवाइडेड बाई टू भो वाई कोर्डिनेट वाई को वो के इक्वल स वाई प्लस वाई डैस डिवाइडेड बाई टू भाई सीम्पली सल्व कर दू एक्स इव टू एक्स प्लस एक्स डैस भाई एक्स डैस को वाल्यू एक्स भारतीय टु वाइ इक्वल्स टु सरी टु के इक्वल्स टु वाइ प्लस वाइड्यास भयो वाइड्यासको भेल्यु टु के माइनस वाइ भयो त्यस भए यदि मैले रिफ्लेक्सन लाइन प्यारल टु एक्स एक्सिस गरेँ भने एक्स ड्यास भनेको एक्स भयो वाइड्यास भनेको 2k के माइनस वाइ भयो तपाईँहरूले यसरी यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ यदि रिफ्लेक्सन लाइन प्यारल टु एक्स एक्सिस भन्यो भने यसरी गर्न सक्नुहुन्छ है त रिफ्लेक्सन इन अ लाइन प्यारल टु एक्स एक्सिस भ गर्न सक्नुभयो त्यस भए अब अर्को हामी गर्दैछौँ रिफ्लेक्सन इन अ लाइन प्यारल टु एक्सिस रिफ्लेक्सन इन अ लाइन प्यारल टु वाइएक्सिस यो हेर्नुहोस् सबैले अघि जस्तै सेम वाइ एक्सिससँग प्यारल हुने लाइन मैले एउटा लिएँ यो लाइन यो लाइन भनेको एक्सइक्वल टु के छ यसमा एक्सिक्वल टु के छ मैं एटा पोइंट यहाँ पी एक्स कमा वाई इसको मिरर इमेज ये पीडैस एक्स डैस कमा वाई डैस ये पार्ट के, सा के सा को एक्स कंपोनेंट को भैल्यू के पोइ एम कोई लेख्ने एक्स कंपोनेंट को वाल्यू के वाई कंपोनेंट यही सेम लाइन में वाई भाई त्यसपछि सिम्पली मिड पोइन्ट फर्मुला लगाउनुहोस् एक्स कम्पोनेन्ट भनेको के के भनेको एक्स प्लस एक्स y डिभाइडेड बाई टू वाइ कम्पोनेन्ट भने के छ हेर्नुहोस् त वाइ छ वाइ भनेको वाइ प्लस वाइड्यास डिभाइडेड बाई टू त्यस एक्स ड्यास भनेको टु के माइनस एक्स भयो वाइड्यास भनेको वाइ भयो यसरी तपाईँले रिफ्लेक्सन इन अ लाइन प्यारल टु वाइ एक्सिस पनि सजिलै गर्न सक्नुहुन्छ है त ओके अब हामी अर्को गर्दैछौँ रिफ्लेक्सन इन अ लाइन वाइ इक्स टु एक्स यो अलिकति लामो हुन्छ त्यही भएर मैले यसरी नै लेखिदिएको छु रिफ्लेक्सन द लाइन प्यारल टु वाइ इक्वल्स टु एक्स वाइ र एक्सको भेल्यु बराबर हुने लाइन भनेको यहाँ हेर्नुहोस् त यो लाइन हो वाइ र एक्सको भ्यालु बराबर हुने लाइन यहाँ लेखिदिएको छु वाइ र एक्सको भ्यालु बराबर हुने लाइन यहाँ हेर्नुहोस् यो यो हो पिएक्स कमा वाइ जसको हामीलाई रिफ्लेक्सन चाहिएको छ यसको यो लाइनलाई मैले यदि मिरर मान्ने हो भने यसको रिफ्लेक्सन माथितिर हुन्छ पिड्यास एक्स ड्यास कमा वाइड्यास हेर्नुहोस् त वाइ इक्वल्स टु एक्स भन्ने लाइनको स्लोप कति हुन्छ मैले तपाईँहरूलाई पढाएको थिएँ वाइ इक्वल्स टू एमएक्स प्लस सी भनेर सीको भेल्यु त जेरो छ त्यस भए वाइ इक्वल्स टु एमएक्ससँग कम्पेयर गर्नुहोस् त यसलाई एमको ठाउँमा एम वान आउँछ भनेपछि एमको ठाउँमा वान भनेको टेन फोर्टी फाइभ डिग्री हो स्लोप कति आयो त स्लोपको भ्यालु वान आयो एम वानलाई माने त्यसलाई अब अर्को स्ट्रेट लाइन के छ हाम्रो हेर्नुहोस् त पिपिडिएस एउटा स्ट्रेट लाइन छ यसको स्लोप कसरी निकाल्ने वाइ टू माइनस वाइ वान डिभाइडेड बाई एक्स टू माइनस एक्स वान यसको वाइ कम्पोनेन्ट हेर्नुहोस् वाइ छ यसको वाइड्यास छ त्यस भए टोप अफ द लाइन पिपिडलाई एम टू माने यो भनेको वाइ माइनस वाइड्यास डिभाइडेड बाई एक्स माइनस एक्स ड्यास अनि एउटा तपाईँले रिलेसन सम्झिनुहोस् यदि कुनै दुईवटा लाइनहरू परपेन्डिकुलर छ भने जस्तै यो वाइ इक्वल्स टु एक्स र पिपिड्यास लाइन यहाँ परपेन्डिकुलर छ नाइन्टी डिग्रीमा छ कुनै दुईवटा लाइनहरू नाइन्टी डिग्रीमा छ भने त्यो दुइटाको स्लोपको प्रोडक्ट माइनस वान हुन्छ भनेर सम्झिनुपर्छ एम वान इन्टु एम टू इक्वल्स टू माइनस वान स्लोपको प्रोडक्ट माइनस वान हुन्छ वान इन्टु वाइ माइनस वाइड्यास अपन एक्स माइनस एक्स ड्यास भनेको एम टू स्लोप भयो इक्वल माइनस वान इसलिए मैं यहाँ सल्व कर वाई प्लस इक्वल्स टू एक्स डैस प्लस वाईडि चाहिए इक्वेसन फर्स्ट मने मैं ये बुझ् भाई सब मैं के लाइन पीपीडस यो, यो को मिड पोइंट एम को कोर्डिनेट लिख् मिड पोइंट फर्मुला को एक्स प्लस एक्सड्डस डिवाइडेड बाई टू वाई प्लस वाईड्स डिवाइडेड बाई टू हो अब एक्स प्लस एक्सड्डस डिवाइडेड बाई टू पोइंट तो यही लाइन में पाईक्व टू एक्स में तेस भे यहाँ हेर्नुहोस् है एक्स प्लस एक्स जस्तै जस्ताको त्यस्तै राखेँ मैले डिभाइडेड बाई टू छँदैछ यसलाई मैले यहाँ हेर्नुहोस् यो टु एक्स उता लगेँ अनि यो टु एक्स माइनस टु एक्स इक्वल्स टु एक्स प्लस एक्स ड्यास गरेँ त्यसो भए टु एक्स यो एक्सलाई यता ल्याएँ भने त एक्स माइनस एक्स ड्यास भयो त्यस्तै यहाँ पनि सेम गरेछु टु वाइ टु वाइ इक्वल्स टु प्लस गरेछु वाइ माइनस वाइड्यास अब यो वाइ इक्वल्स टु एक्स लाइन हो भने त यो एक्स एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट इक्वल हुनुपर्छ एक्स माइनस एक्स ड्यास र वाइ माइनस वाइड्यास त इक्वल हुनुपर्छ त्यस भए एक्स माइनस एक्स ड्यास इक्वल्स टू वाइ माइनस वाइड्यास गरेँ यो इक्वेसन टू आयो अब फर्स्टमा मैले के गर्छु इक्वेसन फर्स्ट यो इक्वेसन टू यहाँ डबल लेखे रहेछ है त यहाँ हेर्नुहोस् त यो इक्वेसन टू हो मैले माथि निकालिसकेको छु यो डबल भइसकेको छ ओके म अर्को स्लाइडमा देखाउँछु तपाईँहरूलाई अब यसमा हेर्नुहोस् ल अब अब यो दुईवटा इक्वेसन अब यो दुईवटा इक्वेसनलाई यदि मैले एड गरेँ भने इक्वेसन फर्स्ट र इक्वेसन टूलाई एड गरेँ भने यो साइन जस्ता त्यस्तै राखिदिनुहोस् हेर्नुहोस् त यो प्लस एक्स र माइनस एक्स क्यान्सिल भयो त्यसपछि अर्को कुन चाहिँ क्यान्सिल भयो यहाँ हेर्नुहोस् यो प्लस वाइड एक्स र माइनस वाइडे एक्स क्यान्सिल भयो तसो भाख साइन जस्ता जैसे राख्ने सब क्रैक साइन उल्टो करने यहाँ हे टू वाई वो टू एक्स डैस भो भाई एक्स डैस वाई आयो फे दुईटाइक्वेसन में मैं सब क्रैक्ट करें यहाँ हेन वाई प्लस एक्स एक्स डैस प्लस वाई सब क्रैक कर वाई को ठाव में माइनस वाई राख् प्लस छाइन छाइन प्लस राखदीन प्लस छाइनस यहाँ हेन प्लस छ साइन माइनस राखे माइनस छ प्लस राखे भाई कुन कु कैंसिल भाई हेन यो रैंसिल भो टु एक्स इक्वल्स टु वाइड्यास त्यसो भए वाइड्यास इक्वल्स टु एक्स सिम्पली तपाईँले के सम्झिनु पऱ्यो यदि मैले रिफ्लेक्सन अराउंड वाइ इक्वल्स टु एक्स एक्सिस गरेँ भने सिम्पली रिजल्ट हुँदो रहेछ इन्टरचेन्ज हुँदोरहेछ एक्स वाइ एक्स कमा वाइ छ भने वाइकमा एक्स हुँदो रहेछ भनेर यति याद गर्नु है त ओके रिफ्लेक्सन अराउंड वाइ इक्वल्स एक्स एक्सिस भइसकेपछि अब अब तपाईँहरूले एउटा सम्झिनुहोस् है त मैले यो रिफ्लेक्सन राउन्ड वाइकल्स टु माइनस एक्स एक्सिस तपाईँहरूलाई गराएको छैन रिफ्लेक्सन राउन्ड वाइकल्स टु माइनस एक्स एक्सिस भनेको सेम हो यसरी नै गर्न सक्नुहुन्छ तपाईँले वाइकल्स टु एक्स एक्सिस जस्तै बुकमा हेरेर गर्नुहोला त्यो सेम तरिका हो तर यो वाइकमा एक्सको ठाउँमा माइनस वाइकमा माइनस एक्स आउँछ त्यसो भए सम्मरी के रिफ्लेक्सनमा तपाईँलाई प्रुफ गर्न आएन भने पनि यति फर्मुला याद गर्नुहोस् है त यति फर्मुला चाहिँ याद गर्नुहोस् यदि मैले रिफ्लेक्सन एट एक्स एक्सिस गरेँ पिएक्स कमा वाइ छ भने एक्स कमा माइनस स वाइ हुन्छ भनेर सम्झिनुहोस् रिफ्लेक्सन एट वाई एक्सिस गरे पिएक्स कमा वाई छ भने पिड्यास माइनस एक्स कमा वाइ हुन्छ रिफ्लेक्सन एट अ लाइन प्यारल टु एक्स एक्सिस एक्स एक्सिससँग प्यारल हुने लाइनमा रिफ्लेक्सन गऱ्यो भने पिएक्स कमा वाई जहाँ वाइक्वल्स टु के भन्ने लाइन एक्स एक्सिससँग प्यारल हुन्छ यति बेला फर्मुला हुन्छ पिड्यास भनेको एक्स कमा टु के माइनस वाइ एट अ लाइन प्यारल टु वाई एक्सिस वाई वाइएक्सिससँग प्यारल हुने लाइनमा रिफ्लेक्सन गरायो भने के हुन्छ पिएक्स वाइलाई एक्सिकल्स टू के भनेको वाइ एक्सिससँग प्यारल हुने लाइन हो यसमा रिफ्लेक्सन गरायो भने पिड्यास भनेको टु के माइनस एक्स वाई हुन्छ एट वाई वाइकल्स टू एक्समा ठ्याक्क इन्टरचेन्ज गरिदिनुहोस् एक्सलाई वाइमा वाइलाई एक्समा वाइकल्स टू माइनस एक्स छ भने साइन्ससहित इन्टरचेन्ज गरिदिनुहोस् जस्तै एक्स कमा वाइ थियो यसलाई इन्टरचेन्ज गर्दा त वाइकोमा एक्स भयो साइन्ससहित भनेपछि माइनस वाइ माइनस एक्स गरिदिनुहोस् वाइकल्स टू माइनस एक्स एक्सिसको लागि यसरी तपाईँहरूले यति फर्मुलामा टेस्ट भएर रिफ्लेक्सनसँग रिलेटेड हरेक क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ त्यसलाई ग्राफमा पोइन्ट गर्न त तपाईँहरूलाई आइहाल्छ ग्राफमा प्लट गर्न त जस्तै यो हाम्रो एक्स र एक्सिस भयो यतातिर पोजिटिभ एक्स एक्सिस यतातिर नेगेटिभ एक्स एक्सिस यतातिर पोजिटिभ एक्सिस यतातिर के हो नेगेटिभ एक्सिस जस्तै मैले टु कमा थ्री पोइन्टलाई प्लट गर्नु पऱ्यो भने कता जाने एक्स एक्सिसमा टू जाने एक्सिसमा प्लस थ्री जाने यहाँनिर पऱ्यो टु कमा थ्री माइनस टू कमा थ्री गर्नुपऱ्यो भने एक्सिसमा माइनस टू जाने एक्सिसमा थ्री जाने यो त थाहा छैन तपाईँहरूलाई यसरी तपाईँहरूले रिफ्लेक्सनसँग रिलेटेड सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है त